तल चाहिँ हाम्रो नवनिर्मित भवनको रिबन काटी भित्र प्रवेश गरेर हाम्रो नवनिर्मित भवनको शिलापत्र अनावरण गरी हाम्रो नवनिर्मित भवन सबैले ताली बजाएर नै आजबाट हाम्रो पितुराको नवनिर्मित भवनको मंसिर 29 गते बुधबार काटी नवनिर्मित भवन ईश्वरा नवनिर्मित भवन उद्घाटन समारोहका सभापति एस ईश्वरा वराका वराध्यक्ष श्री चन्द्रलाल महर्जनज्यू, प्रमुख अतिथि श्री श्रीबाबु महर्जनज्यू, विशेष अतिथि विकास पचालज्यू, विशेष अतिथि कोषाध्यक्ष अर्कित गणेश अर्यालज्यू, 29 वराका वराध्यक्षहरू र सम्पूर्ण यस मञ्चमा आसन गर्न हुनुभएका अतिथिहरू र सम्पूर्ण टोलवासीहरूमा यो उपभोक्ता समितिका तर्फबाट म व्यक्तिगत साललाल महर्जनबाट अभिवादन र जयनेपा। यो भवन निर्माणको क्रममा शिलान्यास गरेदेखि हामीले यो उपभोक्ता समितिले एकदम टेन्डा रूपमा यो निर्माणमा रेखदेख गर्दै आएका छौँ। यसो गर्दैन जिस इतिहास सुन्नु जिस इतिहास मिल्नु जिस इतिहास वे घटना क्रमे बदे जे छको त छुनु वाला आला छ वडा जीवले अस्का जिन वडा छ अले जी अभिन्न मित्र दुनिया तपाईमा चाहिँ यो राज साइकिल जिमु टिमडु वे क्रमे वया वे पको ढाके जुल सचिन हो स्वेया गण्यमान्य अञ्चलको व्यक्तित्व जी उले छौटके विश्वास न को मन त लाला छ छिन लाला छ वडा नंबर 20 वडा कार्यालय भवन समुद्घाटन कार्यक्रम का अध्यक्ष सभापति एवं वडा नंबर 20 का वडा अध्यक्ष चंद्रलाल महर्जन जी, उप प्रमुख गीता सत्याल जी, ललितपुर महानगरपालिका का प्रवक्ता एवं वडा नंबर 9 का वडा अध्यक्ष राज महर्जन जी,
अनि वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय नरसिंह व्यञ्जनकारज्यू उहाँ 2029 सालदेखि अहिलेसम्म अनवरत रूपले चाहिँ उहाँ वडा अध्यक्ष हुँदै आउनुभएको छ। उहाँ लगायत अन्य वडा अध्यक्ष मित्रहरू, वडा सदस्य साथीहरू, कार्यपालिकाका सदस्य साथीहरू, ललितपुर महानगरपालिकाका प्राविधिक इन्जिनियर रुद्र गौतम लगायत अन्य इन्जिनियर साहबहरू, ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाचित्र लगायत अन्य नगर प्रहरी मित्रहरू, यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण वडा नम्बर 20 का नगरवासीहरू लगायत अन्य दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार जो लाग्छ। सर्वप्रथम म वडा नम्बर 20 को यो हेर्दाखेरि अति रहर लाग्दो, चित्तिक्क परेको, दुलै जस्तै सिँगारिएको यो नवनिर्मित भवन बनेकोमा म वडा अध्यक्ष लगायत वडा सदस्यहरू र 20 नम्बर वडाका तपाईँ सम्पूर्ण नगरवासीहरूलाई म एकदमै बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु कि यो भवन अति रहर लाग्दो छ, राम्रोसँग बनेको छ। आशा गरौँ यो भवन चाहिँ 1990 साल माघ 2 गते आएको भूकम्प, त्यो स्केलको भूकम्पले पनि यसलाई चाहिँ बिगार्न सक्दैन होला। अर्थात् यो चाहिँ 8.5 अन रेक्टर स्केलको सेस्मोलोजिकल डिजाइन फ्याक्टर अन्तर्गत बनेको हो कि भन्ने चाहिँ मैले अनुमान गरेको छु। अब मेरो यही मौकामा एउटा सुझाव पनि छ। हुन त मैले महानगरपालिकाको यस्तो धेरैवटा भवनहरू उद्घाटन गरिसकेँ। वडा कार्यालय भवनहरूको सम्भवतः 16-17 वटा हामी निर्वाचित भएर आइसकेपछि 16-17 नयाँ भवनहरू बनिसकेको छ। अब यो चाहिँ अहिलेसम्मको कान्छो भवन हो। यो पछि पनि अन्य 2-3 भवनहरू उद्घाटन गर्न बाँकी छ र मैले ती भवनहरू उद्घाटन गर्दाखेरि प्राय जस्तो ठाउँमा मैले एउटा सुझाव दिने गरेको छु। त्यो भनेको के भने यो भवनलाई चाहिँ राम्रोसँग मेन्टेन गरौँ। यसलाई चाहिँ मेन्टेन गर्नको निमित्त यसको जुन कन्स्ट्रक्सन ड्रोइङहरू छ त्यो कन्स्ट्रक्सन ड्रोइङ लगायत यसको चाहिँ एउटा मेन्टेनेन्स म्यानुअल बनाएर राखौँ र सम्भवतः अब यो चाहिँ नेपाली कन्टेक्स्टमा अलिकति गाह्रो छ कि एक वडा अध्यक्षले अर्को नयाँ वडा अध्यक्ष आउन साथ सकिन्छ भने एउटा चाहिँ यसको जुन विधि विधान अन्तर्गत स्वागत गर्दाखेरि अथवा उहाँलाई चाहिँ पद हस्तान्तरण गर्दाखेरि यो भवनको चाहिँ नक्सा, यसको चाहिँ मेन्टेनेन्स म्यानुअल र सम्भव छ भने यसको चाहिँ एज बिल्ड ड्रोइङ पनि हस्तान्तरण गरेर कार्यारम्भ गराउन पाएको खण्डमा यो भवनको आयु पनि बढ्छ, हेर्दाखेरि पनि रहर लाग्दो हुन्छ। तसर्थ यो एउटा नयाँ पद्धति, एउटा प्रक्रिया हाम्रो प्रत्येक वडा अध्यक्षज्यूहरूले चाहिँ अनुसरण गर्नको निमित्त पनि मैले अनुरोध गरेँ। हुन त अहिले हामीले ललितपुर महानगरपालिकाको अहिलेको जुन विद्यमान भवन छ यसको दक्षिणतर्फ पनि हामीले एनेक्स बी भनेर एउटा ठुलो भवन बनाउन खोजेका छौँ र त्यसको कार्य पनि निकट भविष्यमा शुभारम्भ हुन गइरहेको छ र सो भवनको भरेभरि प्रथम कदाचित मै मेयर भइरहेको अवस्थामा टुङ्गियो भने म चाहिँ त्यसको कन्स्ट्रक्सन ड्रोइङ, त्यसको चाहिँ मेन्टेनेन्स म्यानुअल, त्यस्तै एज बिल्ड ड्रोइङहरू मभन्दा पछाडि आउने मेयर साहबलाई चाहिँ म विधिवत म चाहिँ हस्तान्तरण गर्छु। यो एउटा नयाँ एउटा प्रविधि हो, नयाँ एउटा तरिका हो जसले गर्दाखेरि यो चाहिँ पब्लिक इन्भेस्टमेन्ट हो। हाम्रो चाहिँ हामीले तिरेको जुन कर छ त्यो करबाट बनेको भवनको चाहिँ आयु बढ्छ। यसको चाहिँ यसै हेर्दाखेरि रहर लाग्दो हुन्छ, यसै छिर्दाखेरि टोयलेट गनाउँदैन, हेर्दाखेरि चाहिँ एकदमै रहर लाग्दो हुने गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। तसर्थ यतातिर हाम्रो सबै वडा अध्यक्ष मित्रहरूको पनि यसमा सहयोग रहनेछ भन्ने मैले अर्थ्याएको छु।
अब ललितपुर महानगरपालिकामा हामी निर्वाचित भएर आएको लगभग 5 वर्ष सिद्धिन लाग्यो। अब निकट भविष्यमा 3-4 महिनामा स्थानीय चुनावहरू गइरहेको छ र मैले चाहिँ योभन्दा अगाडि सम्भवतः यही ठाउँमा पनि चुनावको निमित्त भोट माग्दै गर्दा मैले भन्ने गरेको थिएँ कि मेरो कार्यकालमा मैले जे जति काम गर्छु त्यो कामले चाहिँ तपाईँहरूको शिर ल्याउन दिने छैन। म कदाचित तपाईँलाई चाहिँ अप्ठ्यारो पर्ने, तपाईँलाई मन नपर्ने, छिछि भनाउने किसिमको काम चाहिँ म गर्दिनँ भनेर चाहिँ मैले भनेको थिएँ। अब नभन्दै आज चाहिँ अघि भने जस्तै हाम्रो 4 वर्ष लगभग 7-8 महिनाको दौरान टुङ्गियो। यो अवधिसम्ममा चाहिँ हामीले त्यस्तो काम गरेको छैन जस्तो मलाई लाग्छ। प्रथम कदाचित छ भने एकचोटि तपाईँले चाहिँ मेरो ध्यान आकर्षण गर्नु हुन पनि म अनुरोध गर्छु र म त्यसलाई चाहिँ यदि प्रथम कदाचित मैले पनि जानी नजानिकन गर्न पुगेको छ भने म त्यसलाई चाहिँ करेक्सन गर्छु। अब रह्यो ललितपुर महानगरपालिकामा अहिलेसम्म भए गरेको विकास निर्माणको कामको सन्दर्भमा यहाँहरू सबैको अगाडि नै हामीले भए गरेको कामको र सबैले जाहेर नै छ। यसमा चाहिँ मैले कोत्तै राख्नु पर्ला जस्तो लाग्दैन। हामीले ललितपुर महानगर क्षेत्रलाई एउटा नगरवासीहरूलाई चाहिँ बस्नको निमित्त अति राम्रो सहर, एउटा लिभेबल सिटी बनाउने हाम्रो परिकल्पना हो। सोही बमोजिम हामीले चाहिँ यो ललितपुर महानगरपालिकालाई चाहिँ एउटा स्मार्ट सिटी बनाउने हाम्रो धारणा छ। हाम्रो चाहिँ एक किसिमको स्मार्ट सिटी बनाउनुको निमित्त हामी लागि पर्नुपर्छ भन्ने हिसाब किताब राखेर हामी अगाडि बढिरहेका छौँ र यो सन्दर्भमा हामीले भन्नै पर्छ कि हामीले यहाँ धेरैवटा पुराना पोखरीहरू, जुन कि मतलब पोखरी भनेको स्मार्ट सिटीको एउटा अभिन्न अङ्ग हो, त्यसलाई चाहिँ हामीले मेन्टेन गरेर आएका छौँ। त्यसलाई चाहिँ हामीले चाहिँ एक किसिमले पुनर्ताजगीकरण पनि गर्दै आइरहेका छौँ। जस्तै अघि हाम्रो गुलालजीले भन्नुभयो जस्तै हाम्रो पिमबहाल पोखरी एकदम राम्रोसँग बनेको छ। यी पूर्णचन्द्र पोखरी एकदम फर्स्ट क्लाससँग बनेको छ। अब हामीले चाहिँ लगन खेलमा नुको बनाइरहेका छौँ। हुन त त्यो पोखरी बनाउनुको निमित्त मनज्ञ बजेटको व्यवस्थापन गर्दा गर्दै पनि त्यो काम चाहिँ अलिकति ढिला हुनु गइरहेको छ। यसमा चाहिँ अब हामी सुधार गर्छौँ। त्यति मात्र होइन, हामीले खोकनामा बङ्गमतीमा देवपोखरीहरू बनाइसकेका छौँ। धेरै पोखरीहरू हामीले बनाइसकेका छौँ र अहिले अन्तिम कालखण्डमा आएर तपाईँले हिजो देख्नुभयो होला, हामीले चाहिँ हिजो छाडी अस्ति सप्तपाटल पोखरी, लगनखेलको सप्तपाटल पोखरी र त्यससँगै जोडिएको राजदलले चाहिँ धेरै समय अगाडिदेखि लिइराखेको जुन यो अशोक स्तूप छ, अशोक स्तूपको दक्षिण र अशोक स्तूपको पश्चिमतर्फ रहेका 3-4वटा पोखरीहरू जसको क्षेत्रफल लगभग 30 रोपनी जग्गा छ, त्यो चाहिँ हामीले राजदलसँग हामीले सम्झौता गरेर त्यो पोखरीहरू चाहिँ हामीले फिर्ता लिइसकेका छौँ र त्यही फिर्ता लिएको पोखरी लगायत यो चाहिँ सप्तपाटल पोखरी, यो दुईटा पोखरीको क्षेत्रफल लगभग 40 रोपनी भन्दा बढी छ। त्यो पोखरीहरूमा चाहिँ हामीले कमलको फुल फुलाउने हाम्रो चाहिँ योजना छ। सोही योजना अन्तर्गत हिजो छाडी अस्ति हामीले चाहिँ त्यहाँ शिलान्यास गरेको तसर्थ काम चाहिँ अब द्रुत गतिले अगाडि बढ्छ कि हामीले यस पटकको नगरसभाबाट हामीले त्यो 40 रोपनी जग्गाको क्षेत्रफलभित्र हामीले चाहिँ ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउनको निमित्त हामीले ठक्क पत्ता गरिसकेका छौँ र त्यसको कार्यको शुभारम्भको प्रतीक स्वरूप हिजो छाडी अस्ति हामीले चाहिँ ग्राउन्ड ब्रेकिङ सेरेमनी पनि गर्यौँ। हाम्रो नेपाल आर्मीको चिफ अफ द आर्मी स्टाफ प्रभुराम शर्माजी र मैले चाहिँ संयुक्त रूपले चाहिँ त्यहाँ चाहिँ शिलान्यास गर्यौँ। अब यो काम पनि हामी छिटोभन्दा छिटो सुरु गर्न गइरहेका छौँ र त्यो सिकिँदाखेरिको अवस्थामा यहाँले देख्नुहुनेछ जगौला खेलको जुन फुटबल ग्राउन्ड छ, लगन खेलको बुद्धि विकास मण्डलको फुटबल ग्राउन्ड छ, यस्तै हाम्रो यो पुलचोक इन्जिनियरिङ क्याम्पसको चाहिँ अगाडिको जुन पर्खाल भट्काएर हामीले जुन बार लगायौँ त्यस्तै किसिमको बार चाहिँ त्यो पुरै सप्तपाटल पोखरी र राजदलले छोडेको जग्गा लगायतको 40 रोपनी भन्दा बढी जग्गामा चाहिँ हामी ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउँछौँ। यसको अर्थ वाडीबाट वाडी हिँडिरहेको मान्छेलाई चाहिँ बाडी हिँडिरहेको मान्छेले चाहिँ देखिन्छ। हाम्रो फिलोसफी त्यो हो। किन भन्दाखेरि यहाँ चाहिँ प्रायः जसो सरकारी जग्गा ऐलानी प्रति जग्गाहरूमा चाहिँ बडे मानको पर्खाल लगाइन्छ।
विच इज रङ त्यो गर्नु हुँदैन। तसर्थ हामीले यसलाई चाहिँ खुल्लापन गर्नको निमित्त हामी चाहिँ त्यो काम हामीले सुरु गर्न गइरहेका छौँ र निकट भविष्यमै हामी चाहिँ त्यो काम सिद्धिन्छ र हाम्रो प्लान अनुसार हामीले त्यो ठाउँमा हामी सानो सानो छँदाखेरि म त्रिपटमा स्कुलमा पढ्थेँ, त्यसपछि त्रिपटमा स्कुलका पढ्ने केटाहरू विद्यार्थीहरूले चाहिँ एउटा भकुन्डो लिएर हामी चाहिँ लगन खेलमा खेल्न जान्छौँ र त्यहाँ लगन खेलमा फुटबल खेलिसकेपछि असार श्रावण भदौ महिनामा चाहिँ त्यहाँ यत्र तत्र सर्वत्रै पानी जमिरहेको हुन्छ, स्विमिङ पुल बनिरहेको हुन्छ। हामी ती स्विमिङ गरेर सम्भवतः स्विमिङ सिकेको त्यो ठाउँ चाहिँ जताततै इन्क्रोच भयो, जताततै मतलब राजदलले पनि लियो। तसर्थ र त्यही बेलामा चाहिँ हामी त्यो भकुन्डो खेलेर त्यहाँ स्विमिङ गर्दाखेरि त्यही पोखरीहरूमा त्यहाँ कमलको फुल फुलिरहेको हुन्छ। तसर्थ हामीले मैले प्रतिज्ञा गरेको छु कि त्यो जग्गा जुन कि राजदलसँग हामीले फिर्ता लियौँ र त्यसमा चाहिँ हिजो छाडि अस्ति शिलान्यास गऱ्यौँ हामीले, त्यो ठाउँमा चाहिँ हामी पुनः कमलको फुल फुलाउने हाम्रो चाहिँ योजना र यसमा चाहिँ म तपाईँलाई चाहिँ एकदमै मलाई चाहिँ बोलेपछि गरेर देखाउनै पर्ने मान्छे हुँ म। तसर्थ मैले तपाईँहरू समक्ष पनि मैले आज प्रतिज्ञा गरेँ कि त्यो ठाउँमा चाहिँ हामी कमलको फुल तसर्थ यो काम चाहिँ अब हिजो छाडि अस्तिबाट सुरु भयो, अब अलिकति समय लाग्छ तर काम चाहिँ हुन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। र अहिले मैले अब ललितपुर महानगरपालिकाको तर्फबाट भएकोको धेरै काम कुराहरू छ। अब त्यो विषयमा चाहिँ व्याख्या गर्न थाल्यो भने यो ठाउँमा चाहिँ अलिक चिसो पनि छ, यहाँलाई पनि जाडो लाग्ला। मैले लामो कुरा नगरिकन मात्र आज एउटा दुईवटा कुरा म के भन्न चाहन्छु भने अस्ति अब हामीलाई चाहिँ यहाँ कोभिड-19बाट लगभग हामी सबै नै एकदमै प्रताडित भयौँ, हामीले दुःख पायौँ। म पनि झन्डै बाल चाहिँ बच गया हुन्छ नि, 6-7वटा रेमडेसिभिर लिएर बल्ल बाँचेर आएँ भनेपछि यहाँ चाहिँ धेरै मान्छे लगभग 279 जना हाम्रो ललितपुर महानगरपालिकाको हाम्रो नगरवासीहरू चाहिँ मृत्युवरण गर्नुभयो। धेरैजना चाहिँ आइसियु भेन्टिलेटरमा चाहिँ औषधोपचार गरेर फर्किनुभयो र धेरैजना मान्छेहरू PCR पोजिटिभ भएर हस्पिटलाइज भएर निको हुनुभयो। तसर्थ म चाहिँ 6-7 दिन बिरामी भएर हस्पिटलाइज हुँदाखेरि मेरो बिल आयो 2,63,000 रुपियाँको बिल आयो। हुन त यो कोभिड आउन साथै हामीले चाहिँ महानगरपालिकाको सम्पूर्ण 700 भन्दा बढी कर्मचारीहरूको चाहिँ हामीले जीवन बिमा गर्दै, त्यसले गर्दाखेरि महानगरपालिकामा लगभग 60-70 जना कर्मचारीलाई चाहिँ कोभिड लाग्यो तर कसैले पनि आफ्नो पकेटबाट चाहिँ 2 रुपियाँ पनि खर्च गर्नु पर्यो। त्यो सबै पैसा चाहिँ हामीले इन्सुरेन्स गरेको कारणले सबै नै क्लेम गरेर सबैको पैसा चाहिँ भर्खर भने अब सारा नगरवासीहरूको निमित्त के गर्ने? हुन त हामीले नगरवासीहरूको निमित्त इन्सुरेन्स गर्न त सकेनौँ, तसर्थ पनि हामीले चाहिँ महानगरपालिकाबाट हामीले नगरसभाबाट निर्णय गरेर कोभिडको कारणले मृत्युवरण गरेका परिवारको निमित्त हामी 1,20,000 रुपियाँ आर्थिक सहयोग गर्ने अनि PCU अब यो भेन्टिलेटर र PCUमा आइसियुमा बसेर औषधि उपचार गरेर फर्किनुभएकाहरूको लागि चाहिँ हामीले 60,000 रुपियाँ दिने र त्यस्तै PCR पोजिटिभ भएर हस्पिटलाइज गरेर निको भएर आएकाहरूलाई चाहिँ हामी 30,000 रुपियाँ दिने भनेर हामीले घोषणा गऱ्यौँ। घोषणा गर्दाखेरिको अवस्थामा हाम्रो ठम्याइ चाहिँ धेरै नहोला भन्ने थियो तर निवेदन पाउँदाखेरि त हामी 3 ठक्क पर्यो, निकै धेरै निवेदन आयो। तसर्थ त्यसलाई चाहिँ हामीले प्रोसेसिङ गर्नको निमित्त सरकारी पैसा दिनको निमित्त विधि पुर्याउनुपर्छ। त्यो विधि र प्रक्रिया टुङ्ग्याउँदाखेरि हामीले चाहिँ दसैँभन्दा अगाडि दिने भन्ने हाम्रो प्लान थियो तर भ्याएन। तर अहिले आएर हाम्रो चेक बनिसकेको छ र यसको शुभारम्भ हामीले चाहिँ पर्सि ललितपुर महानगरपालिकाको 103औं ह्याप्पी बर्थडे हो। नेपालको सबैभन्दा जेठो महानगरपालिका ललितपुर महानगरपालिका हो। हामीले चाहिँ 103औं ह्याप्पी बर्थडे मनाउने सन्दर्भमा चाहिँ हामीले प्रत्येक वडाको एक जनालाई चाहिँ हामीले स्याम्पलिङ गरेर हामी चाहिँ त्यो मृत्युवरण गरेका परिवारलाई चाहिँ हामी 1,20,000 रुपियाँको चाहिँ हामी चेक प्रदान गर्दैछौँ। यो र यसको शुभारम्भ पनि त्यहीबाट हुन जाने कुरा पनि मैले जानकारी गराएँ र बाँकी अरूलाई पनि हामी निकट भविष्यमा यो चेक वितरणको कार्य हामी टुङ्ग्याउँछौँ। यति मात्र पनि होइन, हामीले चाहिँ जो व्यक्तिहरू यो कोभिड-19बाट प्रताडित हुनुभयो उहाँहरू चाहिँ उमेर पुगेको ज्येष्ठ नागरिकहरूमा चाहिँ प्रायः जस्तोमा यो जसले प्रायः जस्तो
त्यसकोमा चाहिँ यो निमोनियाको सिम्टमहरू देख्यो र निमोनिया हुनेहरूलाई चाहिँ बचाउनु धेरै गाह्रो पर्दो रहेछ। तसर्थ हामीले एउटा चाहिँ प्राविधिक तवरले चाहिँ सरसल्लाह गरेर हामीले चाहिँ के गर्यौँ भने ललितपुर महानगरपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 29 सम्मको हाम्रो ज्येष्ठ नागरिकहरू सबैलाई नै हामीले निमोनिया सम्बन्धी भ्याक्सिन PV13 दिनको निमित्त हामीले व्यवस्थापन गर्यौँ। तर यो भ्याक्सिन चाहिँ निकै महँगो पर्दैन, एउटा पनि 7,000 पर्दैन। हामीले जति बजेट छुट्यायौँ त्यसले चाहिँ हामीले चाहिने मात्रामा चाहिँ भ्याक्सिन हामीले खरिद गर्न सकेनौँ र हामीले चाहिँ 70 वर्षभन्दा माथिकोलाई चाहिँ भ्याक्सिनेसन गराउने भनेकोमा पैसाको अभावले अथवा त्यो भ्याक्सिन हामीले जुन टेन्डर गरेर किन्यौँ त्यसको सङ्ख्या कम भएको हुनाले हामीले 70 भन्दा माथि होइन कि 74 भन्दा माथिकोलाई चाहिँ हामीले चाहिँ त्यो भ्याक्सिनेसन निमोनियाको भ्याक्सिनेसन चाहिँ हामीले दियौँ र अब हामी निकट भविष्यमा 70 भन्दा माथि 74 भन्दा मुनिकोलाई पनि हामी दिने व्यवस्थापन गर्दैछौँ। यी यावत काम कुराहरू हामीले नगरवासीहरूको भलाइको निमित्त नगरवासीहरूको सुस्वास्थ्यको निमित्त हामीले गर्दै आइरहेको कुरा अहिले यहाँ हामीले जानकारी गराएको। अब अघि भने जस्तै स्मार्ट सिटी बन्नको निमित्त नगरवासीहरू स्मार्ट हुनुपर्छ। ललितपुर महानगरपालिकामा 7.9 किलोमिटर चक्रपथ हामी काम गर्छौँ। तर यो 7.9 किलोमिटर चक्रपथको चाहिँ दुईटा ठाउँमा एउटा धोबीघाट एउटा चाहिँ अर्को यो यातायात त्यो दुईटा ठाउँमा चाहिँ यति दुर्घटना भएर नगरवासीहरूको मृत्यु भएको छ कि जुन कुरा म जस्तो महानगरको मेयरको निमित्त लाजको कुरा हो। यसमा यस्तो चाहिँ हुँदैन थियो। विदेशमा भइदिएको भए सडकको डिजाइन गरेर अथवा सडकमा चाहिँ बत्ती नभएर अथवा सडकमा चाहिँ फ्लाइओभर नभएर अथवा सडकमा चाहिँ एक किसिमको चाहिँ अन्डरपास नभएर दुर्घटना हुन गयो र मान्छे मर्यो भने मेयर साहबलाई चाहिँ मुद्दा लाग्छ। तर हाम्रो मुलुकमा चाहिँ त्यो लागेको छैन। तर मैले यसको ओनरसिप लिनै पर्छ र म लिन्छु पनि। तसर्थ यो विषयमा चाहिँ हामीले अध्ययन गर्यौँ। जस्तै चौबार जाने धोबीघाटतिर चाहिँ 22 जना मान्छेको चाहिँ अकालमा मृत्यु भइसकेको छ। यो चक्रपथ ह्यान्ड ओभर भइसकेको छ। जस्तै यातायात व्यवस्था विभागतिर चाहिँ 18 जना मान्छेको अकालमा मृत्यु भइसकेको छ। तसर्थ यो ठाउँमा चाहिँ मृत्यु हुनुको खास कारण के हो भनेर हामीले अध्ययन गर्दाखेरि ती मृत्यु हुँदाखेरिको अवस्थामा त्यो दुर्घटना हुँदाखेरि प्रायः जस्तो अँध्यारोमा हुँदो रहेछ। तसर्थ हामीले यो ठाउँमा चाहिँ बत्तीको व्यवस्थापन अविलम्ब हामी गर्छौँ भनेर मैले चाहिँ नेपाल सरकारसँग कुरा गरेँ। अलि रिसाइकन पनि कुरा गर्नु पर्यो तर अन्ततः गत्व नतिजा राम्रो निस्क्यो र हामीले अहिले यो ललितपुर महानगरपालिकाको 7.9 किलोमिटर जति लम्बाइ छ यहाँ पनि हामीले चाहिँ स्मार्ट स्ट्रिट लाइट राख्नको निमित्त हामीले टेन्डर गरिसकेका छौँ र यो पनि अहिलेको निमित्त चाहिँ हामीले यसमा एक किसिमको नयाँ प्रविधि भएको कारणले हामीले यसलाई चाहिँ डिजाइन बिल्ड अपग्रेड मेन्टेनेन्स भनेर यो 4वटा कम्पोनेन्टलाई एउटै प्याकेजमा राखेर त्यो चाहिँ हामीले टेन्डर गरिसकेका छौँ र अहिले टेन्डर चाहिँ हाम्रो अगाडि बढिरहेको छ र यो बनिसकेर पनि यहाँलाई थाहा छ होला एकचोटि यो माइती घरमा जापान सरकारले ट्राफिक लाइट राख्यो। त्यो ट्राफिक लाइट राखेर 12 दिन चल्यो, 13औं दिनमा त्यहाँ दुर्घटना भयो। त्यसपछि त्यो लाइट पनि सुस्यो, त्यसपछि त्यो लाइट बन्दैन र खत्तमै भयो भने त्यसबाट हामीले लेसन लर्न के गर्यौँ त भन्दाखेरि हामीले पनि यस्ता नयाँ नयाँ प्रविधिहरू अपनाउँदाखेरि अलिकति खर्च बढ्ला तर त्यो चाहिँ जो मान्छेले जुन चाहिँ ठेक्दारले त्यसको इन्स्टलेसन गर्यो त्यसको काम सम्पन्न गर्यो त्यही ठेक्दारले चाहिँ अर्को 5 वर्षसम्म मेन्टेनेन्स गर्नुपर्छ भन्ने चाहिँ हामीले कन्डिसन राखेका छौँ। तसर्थ यो जति पनि हामीले यहाँ बत्तीहरू राखेका छौँ, स्मार्ट स्ट्रिट लाइट राखेका छौँ, यिनीहरूको चाहिँ मेन्टेनेन्स पिरियड 5 वर्ष बिग्रियो उहाँहरू आएर बनाइदिन्छ। यस्तै अब हामीले चाहिँ ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ हामीले स्मार्ट ट्राफिक लाइट राख्दैछौँ। यो पनि हुन त एउटा दुःखको कुरा थियो, त्यो फाइल चाहिँ तानेर अख्तियार पुर्याएको थियो, हामीले फेरि फिर्ता ल्यायौँ किनभने त्यसमा कुनै गैरजेदी थिए ल्यायौँ र अहिले त्यो ट्राफिक लाइट पनि अब हामी राख्न गइरहेका छौँ। र यो ट्राफिक लाइटको विशेषता भनेको के त भन्दाखेरि त्यो ट्राफिक लाइटले चाहिँ यहाँको ट्राफिक लाइटले चाहिँ अर्को ट्राफिक लाइटसँग चाहिँ उसले रिड गर्छ, सरसल्लाह गर्छ। तिमीहरूका कतिको ट्राफिक जाम छ, धेरै छ, ल यहाँ कम छ, त्यसैले त्यताबाट चाहिँ मलाई 1 मिनट रोक्नु पर्दैन, 15 सेकेन्ड रोकेर पठाइदियो भन्ने किसिमको सिङ्क्रोनाइजेसन भन्छ। सिङ्क्रोनाइजेसन सिस्टमको चाहिँ हामीले ट्राफिक लाइटको व्यवस्थापन गर्न गइरहेको छ। यो काम पनि निकट भविष्यमा सुरु हुन गइरहेको छ। यति मात्र पनि होइन, हामीले मैले अहिले यहाँलाई निवेदन गरेँ, हामीले यो महानगरभित्रमा काम गर्छु भन्ने
तर अध्ययन छैन, त्यसको चाहिँ रिसर्च छैन, त्यसको चाहिँ एक किसिमले चाहिँ डिपिआरहरू गरेको हुँदैन। तसर्थ हामीले डिपिआर भने प्रशस्त प्रोजेक्टहरूको चाहिँ हामीले डिपिआर गर्न गइरहेका छौँ। उदाहरणको निमित्त हामीले चाहिँ यो नतोलको पलिसा पुगको त्यो चाहिँ पलिसा पुगको हामी त्यहाँ चाहिँ पोखरी नै बनाउने हो, तर अन्धाधुन्ध अध्ययन नगरिकन होइन। तसर्थ यो पटक हामीले चाहिँ त्यसमा पनि हामीले अध्ययन गर्नको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ बजेटको व्यवस्थापन गरिसकेका छौँ। यो पटक हाम्रो रातो पुस्तिका छाप्नको निमित्त अलिकति समय लाग्यो, तर अब आज 1-2 दिनमै रातो पुस्तिका आइपुग्छ र त्यसपछि हामीले त्यो अध्ययनको निमित्त पनि हामीले व्यवस्थापन गर्छौँ। तसर्थ हामीले अहिले जे जति कामहरू गरिरहेका छौँ त्यो सबै नै विधि सम्बद्ध, नियम सम्बद्ध र अहिलेको आइटी जमानामा, इन्फर्मेसन एन्ड टेक्नोलोजीको जमानामा ती कुराहरूलाई पनि अंगीकार गरेर हामी अगाडि बढिरहेका छौँ। यति मात्र पनि होइन, हामीले चाहिँ एउटा सुशासनको निमित्त पनि ललितपुर महानगरपालिका एकदमै अग्रसर काम गरिरहेको छ। हुन त यसमा अलिकति प्रोग्रेस अलिक धीमा गतिमा छ, यति राम्रोसँग प्रोग्रेस भइरहेको छैन, तर हामी गर्छौँ। तसर्थ मैले यहाँहरूलाई चाहिँ अब ललितपुर महानगरपालिकामा हामी 4 वर्ष 7-8 महिना भयो यहाँ बसेर काम सुरु गरेको विषयमा मैले धेरै लामो चर्चा परिचर्चा गर्नु पुग्दो नहोला। कतिपय कुराहरू यहाँलाई नै थाहा छ। हाम्रा सबै जनप्रतिनिधिहरू एकदमै यो नगरवासीहरूलाई चाहिँ राम्रो गर्नको निमित्त, भनाइ गर्नको निमित्त र नगरको विकासको निमित्त चाहिँ उहाँहरू निकै नै लागि पर्नुभएको छ। तसर्थ यहाँहरू समक्ष मैले यति कुरा व्यक्त गरेँ र आजको यो जुन भवन निर्माण भयो, वडा नम्बर 20 को कार्यालय भवन, यो भवनको आज समुद्घाटन गर्दा मलाई चाहिँ प्रमुख अतिथिको रूपमा बोलाएर जुन सम्मान प्रदान गर्नुभयो त्यसको लागि वडा नम्बर 20 परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै अब अन्य कुराहरू अर्को पटक यस्तै हाम्रो भेटघाट हुँदाखेरि यहाँ भनिसकेको कुरा त्यहाँ नभनिकन त्यहाँ चाहिँ नयाँ नौलो विषयमा कुरा गर्ने प्रतिज्ञा व्यक्त गर्दै मेरो मन्तव्य म यही टुङ्ग्याउँछु। सबैलाई धन्यवाद, नमस्कार, धन्यवाद। यल्लो महानगर 20 भवन उद्घाटन कार्यक्रम के प्रमुख अतिथि एवं मेयर श्री श्रीबाबू मोहनज्यू, विशेष अतिथि गीता सटालज्यू, वडा मध्ये वरिष्ठ वडार छे अनुभव नर्सिङ व्यञ्जनकार लगायत सम्पूर्ण वडार छे पास्पी पुलानो ज्यापसोबाजे नाय दाजु कुलाल दङ्गोलज्यू, वरिष्ठ इन्जिनियर धोन्द्र गलुङ सर, सल्लाहकार जुबी, वडा सल्लाहकार जुबी, उपगण समिति अध्यक्षज्यू लगायत सम्पूर्ण उपगण समिति पास्पी, नगर प्रहरी एक्टिभ सीताराम माछुचुङ, सल्लाहकार जुबी, वडा सदस्य पास्पी, सम्पूर्ण उपस्थित राजनीति तत्त्वज्ञ जो व्यक्तिगत पार्टी हो विश्व पार्टी एक धन्यवाद सुना हला यो कोही भए मुला आज जी टाइम होला सुन बठे छौं ऐसा छौजु मुला वरसे नाटान छुबत छौजु शब्दला देमाली थे छौं वे सम्बन्ध हला जिसतनी तो जी वरवन देगा नापै वरवन नम्बर म दुवे खटा तर पनि अन्तनी पत म काटे छिउ काटे जो सचिन जान्थे जो काट्दैन तो जी नो वरवन बेक्टर छि ताला जुल को ताला सम्बन्ध आ न्यामेठ न बितो बिसोर या जनप्रति वया 64 दब्न तनी थन जनी मर्दने म मका का थन जगा गरेर ठामा जो सनी ज्यासिङै छ देगा हुन्दिन रो अर्सिया चिङ्गति जानकारी बिया छना अगे तो वरवन देखियो लागि सम्पूर्ण जिल्ला चाहिँ तो उपट समिति लगायत सम्पूर्ण टाबासीपी जीवट बासीपी सँग इपुए सहयोग दुकान विज्ञापन इगुको ये धन्यवाद दिदिन
저거다 이 미가시 선문에 저거다 이 컨저래야 되나 기분다 다들 다 가서 지우토 머더니 또 나봐 얘기해서 자동데 켄드 빈도 미가시 켄드 빈도에 좀 빈바고가 살아서 지금 이런 너그레 둘라프지 보고 따로 보고 이노서 거야 और ज्यादा जिसने पूरा जो समझ जीवन से ना भाई के तरह बोले थे जीवले पूरा केंद्र जिया जीवो इक्वे जीवन से पुगो देख ले कुटा है ना चंदे वो देवा 32 लाख देवा ये यूरोली पे हमें जो देवा चंदे फ्रीज होया जबरदस्ती जो से वो डालते जिसने वो क्यों बताई ना जिसने वो पुगो देगा वो संदर्भ है जिसने गुली या बाउची छागौजा जिसने मैच रहेगा होला ओले जनी लाली तेरा जनी लाली पाउडर में गुला जनी जे आटो आना लिबा जी बॉर्डर साला जनी तो जी वर्ल्ड बैंक का जनी छिरा जनी करीब जनी फुगु त दाया बाया पाट लगाने से दाया का तो संदे जनी 2 करोड़ सेवा हिरा जनी जोसनी वर्ल्ड बैंक का जनी छिरा सो याद लगाने तो लाली तेरा नहीं के फुक्क थौ हरा भरा है जमीन ताला त वे संदर्भ टाटा ढाका त जिमे जनी मर्तनी आर्थिक जनी जिल्लाले मर्तनी आर्थिक भिडी डट्स में स्तर गेना भिडी टाइपले जनी उबरस चिनारी रुपे का छला से जब सिसो फुको देगा अनि जे चिन्ना जनी मर्तनी बातना दिन माउते जाको मर्थे सो अनि टाटा ढाका सब जोसनी अनि वरवास देउ जनी जोस मर्तनी टाइ बाइ चुन्नु जीवन स्तर आर्थिक स्तर न जी भिडी जुता है छला से वो फुको बाला ठिसाले और टाटे मर्तनी जो सुनी प्यालो फुल भरे जाओगे तने ये गाना जगह जा बाल 2 करोड़ 2.5 करोड़ छ फुको वर पड़ी अंडको छ सार से बनो छ विकास है पनि सार सी मर्तनी फुको देगी नडेगी हरेक देगी वजन छ विकास हो कि सजनी म समग्र रूपमा सजनी जे मर्तनी ठ बोरा बासित द हैन आर्थिक मर्तनी जो सुनी कम्युनिटी आके मगला यो संगे सजनी बोरा प्रोटेक्ट ज्यातना अगेन छु बद जानबी माथे छ ओ जी मर्तनी चाका बचाका जी बिया गर्न खदा अले अनो या सजनी प्रोड्यूसर फुगो देखा उडन के जो समझने या छिन्न खनादो खाएगा वो एकदम अस्त व्यस्त ज्यादा होते फुगोदा जो सनी पूरा टार्गेट तया तारे ढाउसा मर्दनी अब चन्द्र मर्दन ढाने जनी फुगो देखिन से चोड आएगा जनी जे मर्दन जे फुगोदा न जनी बांगलो जुला ओके मर्दन जे सिंग जनी मर्दनी पालकनाथ मापे आउटसिडर जी बगा अले जेसो बाकनी जिउ जनी फुगो संदर्भले जे पछा फुगो न राखो नटा पुलिस कुना ठोंडे ठोकरे काठे ढाउका छ जिसने नापा पार्किंग ना दन वो पार्किंग न छिगा मरेगा मगा जिउ छेका मर्दन छो छेका ढाडे ढाउका छ सुंगा पिंगा मर्दन दु छेन दु अगे मर्दे जिबि जनी जो आत्मनिर्भर जातो में पालनटया सोंडया तो बिना युबे को दु मन बला अगे न जिबि सुमदा आत्मनिर्भर जातो खाय खता और जिया जिसने मर्दन वो यो लागि न जिसने सुमदा ध्यान दया जिसने पार्किंग व्यवस्था जिसने या बाटे छना खुशी जनी ठोमर टिबिया लागि ना मे साहब ने टेडी बुला बाबा देवसन मर्दन टिबिया लागि जिम्मा बजेट टी रुगा वो बजेट जिसने 30 लाख बजेट टी रासा 30 लाख को छिका नाही ओ साला सब टिबिया दिया लागि जिसने डबल बेसमेंट अगे न्यूट्रल बेसमेंट तयार छे सब फुगु एटा फुगु तया अगे जिसने मर्दन आ देवसनी ग्रिन्डर याना जे मर्दन गनतनी मर्दन 4 घंटा मरेन गुला बगला अन फुसु बता तनी चोई तल्ला तनी ग्रिन्डर याना नासे ओइरा तनी जे मर्दन स्टेज नि व्यायाम याना न सु मर्दन ठा दे देश मर्दन वो जिसने देगा वो ये तिनो जुला आ जीविका तयार जुला जिसने मर्दन सारान मर्दन खर्च न बगके सुन म 25-30 करोड़ जिसने केवा ओ मेहमाडो इना बिटा जिसा हेमाडो आ जी मर्दन जो ठो कार्यकालय 30 लाख जिसने तो जीविका तयार लागि 30 बजे तनी त्या टिउडो आ पुस्तिका तनी छनिनो प्या होई ओ जिसन जीविका तयार लागि न ते मर्दन कुटो याना नदु याना न बनी अले मेव सनवे क्लाइम धरे सनवे क्लाइम पास जिसने युगु जिसने तो जला भने याना होय जुल अले तो लोयु सम्बन्ध ने छिरतने आफ्नो युगु छिउजन गोडा जनी लोडो सीमा जना युगु जुल अले जे तुम मे साहब तनी सुबत ध्यान को छाया न राजा जियो ठोमर जियो नगर पूरा नगर विकासी बजेट है जियो जनी मर्दनी डर रेट काम जनी शिरो न ये शिरो बाहेर शिरो काले से डर रेट काम जावयो वो डर रेट काम जावयो काम महिना चाहिँ जो चाहिँ छिसा जनी ज्यादा अल्ने जो जनरल जुल्ला सर एकदमै जो चाहिँ मर्दनी हाई प्राइस मा जो चाहिँ मर्दनी अब भयो जुल जियो ओबुटा ज्या माल्ला जो चाहिँ मर्दनी आछा आवाज छ ज्या भएको चाहिँ मर्दनी डर रेट आयो
जो चाहिँ 168 रुपियाँ घेमा चाहिँ छिटो डोनो सियो ज्यामा जब चाहिँ 2 स्क्वायर फिट हुन्छ नि 110 रुपियाँ मलाई अगे सिमन्टी गयो अप गयो ढलानी बर्तन सु भाग सु गयो मलाई जग्गा नै आयो 168 रुपियाँ छिन तयार यामा और जहाँ मेरे साथ जो जाने से याद नहीं रहा था सो मर्दन जिसमें तो नहीं तो जियो नगर बनाया हुआ था जो से मर्दन मेरे साथ मर्दन जो से शिरो साइड था तो डर देते थे पता नहीं थमना लोग में जाना मन डासा जिसमें तो जापने जाया पे मकसद जिसमें पूरी बजट तैयार थी जब मैं फ्री थी वेदना सो वेदना छू पता नहीं पाल याद जी मेरे साथ तो नहीं अनुरोध ना तो ना वो जो से शिरो साइड पता था नहीं तो नहीं छू पुनः डर पुनः मेरे नहीं मनोज ना तो ना अंतिम में चिप्पी मेरे साहब इको जो समय बाजू में जिला तैयार नहीं थे तो जीवनी कार्यक्रम तो सादा लगा जिला तनी डाला जिला तो इको सुबह धन्यवाद किया तो ना अनोदे जी उबेर जिला ना तनी इको जिला तनी समय दिया तो जीवनी कार्यक्रम तो तनी सब ले आव लगी तनी जाय दिलो जिला ना धन्यवाद किया तो ना अले संपूर्ण और सिपाही उपस्थित कृष्ण जो सनी बच्चे हाँ मंत्र युगो तो मर्दनी तो नमनी निमित भवन का तनी सादा टैग लगी चिन्ह तनी युगो बालना बिउनी से चिन्ह न सकित न धन्यवाद किया जना अंतिम में जीवन तो कार्यक्रम में सो बते जीवन जापान कार्यक्रम में रोज या चिन्ह जापान कार्यक्रम तनी शरीर लिटन इनाबिया से जीव तो चिचरो नोजु थने वजागा तो कार्यक्रम में थने समापन जो घोषणा यार धन्यवाद जय मां जय